नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। नेपालीहरूलाई नक्कली भारतीय परिचय पत्र बनाएर भारत पठाउने गिरोह सक्रिय। भारतीय आधार कार्ड र कम्पनीको परिचय पत्र 500 देखि 1000 रुपैयाँमा बनाइदै। भारत जाने नेपालीहरू डोके बजारमा नेपाली दलालबाट ठगिँदै। भारतका विभिन्न ठाउँ जाने बसको चर्को मूल्यमा डोके बजारमै टिकट बिक्री। नेपाली प्रशासन मौन। सुदूरपश्चिममा केही हप्तादेखि घटेको कोरोना संक्रमण दर फेरि बढ्दै। गम्भीर स्वास्थ्य समस्या भएका संक्रमित र मृत्युको संख्या पनि बढ्यो। मसिनो चामलको आयातलाई प्रतिस्थापन गर्न कञ्चनपुरमा मसिनो धान खेती विस्तार। बिउ तथा मलमा अनुदान र प्राविधिक सहयोग गरेर किसानलाई प्रोत्साहन। अब समाचार विस्तारमा। कोरोना महामारीकै बीच रोजगारीका लागि भारत जानुपर्ने बाध्यता भएका नेपालीहरूलाई सीमामा भारतीय सुरक्षाकर्मीले सताउन थालेपछि उनीहरू नक्कली कागजपत्र बनाएर सीमा पार गर्न थालेका छन्। मजदुरी गर्न विदेशी नागरिकबाट हजारौं रुपियाँ लिएर धनगढीको बस पार्क लगायतका ठाउँमा नक्कली कागज बनाउने गिरोह सक्रिय छ। यस्तो गिरोहले भारतीय नक्कली आधार कार्ड तथा कम्पनीका परिचय पत्र बनाएर नेपाली नागरिकलाई भारत पठाइरहेको छ। यस काममा नेपाली दलालहरूले भारतीय सीमा सुरक्षा बल एसएसबीलाई समेत मिलाएका छन्। उनीहरूले बनाएका नक्कली कागजपत्रकै आधारमा एसएसबीले सजिलै भारत प्रवेश दिने गरेको छ। तर जोसँग यस्तो कागज छैन उनीहरूलाई भने फर्काउने गरेको छ। कञ्चनपुरको डोकेबजार गौरीफन्टा नाका भएर पछिल्लो समय दैनिक हजारौं नेपालीहरू भारत गइरहेको देख्न सकिन्छ। कोरोना कहरका कारण नेपाल भारत अन्तर्राष्ट्रिय सीमा क्षेत्र अहिले बन्द छ। तर नेपालीहरू भने भारतीय परिचय पत्र देखाएर प्रवेश गरिरहेका छन्। कतिपय नेपालीहरू भने दलाल मार्फत महँगो शुल्क तिरेर किर्ते कागज बनाएर भारत गइरहेका छन्। भारत जाने नेपालीहरूको गौरीफन्टा नाकामा लर्को नै लागेको छ। भारतीय परिचय पत्र भएका नेपालीहरू सहजै भारत गइरहेका छन्। कतिपय नेपालीहरू भने दलाल मार्फत महँगो शुल्क तिरेर किर्ते कागजात बनाएर भारत गइरहेका छन्। यति बेला नेपालका विभिन्न होटल टिकट काउन्टर मार्फत 500 देखि 800 सम्म लिएर पास तथा भारतीय परिचय पत्र बनाउने गिरोह नै लागि परेको छ। पहिलो पटक भारत जाँदै गरेका नेपालीहरूको साथमा पनि भारतीय परिचय पत्र देख्न सकिन्छ। सीमा नाकामै नाम टिपोट गरी नक्कली पास बनाउनेको पनि कमी छैन। त्यसतर्फ प्रशासनको ध्यान पुग्न सकेको छैन। डोकेबजार पुगेका अधिकांश नेपालीहरूसँग भारतीय परिचय पत्र हुँदैन। तर दलाल मार्फत 1 घण्टामै उनीहरूको कागजात तयार गरी भारत पठाइन्छ। अहिले धनगढीको मिलनचोक बस पार्क क्षेत्रका केही होटलहरूमा ती काम भइरहेको जानकारी समेत आउन थालेका छन्। भारतको दिल्लीका लागि हिँडेका एकजनाले सबै कुरा थाहा भएर पनि बोल्न नमिलेको बताएका छन्। दलाल मार्फत काम गराएर भारत जानुपर्ने भएको र उनीहरूकै विरुद्ध बोले आफ्नो काम नहुने भन्दै उहाँले बोल्न मान्नु भएन। यता कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले भने आफूले सो विषयमा जानकारी लिने बताउँदै तत्काल नै प्रहरी प्रशासनलाई बुझ्न आदेश दिने बताउनुभयो। यसमा चाहिँ अब तपाईँले जुन नक्कली कागजात पेश गरेर हैन अब आधार कार्ड बनायो भन्नुहुन्छ भाषा हैन अब त्यो चाहिँ अब म यदि किर्ते चाहिँ कागजात बनाएको छ भने जिल्ला प्रहरी कार्यालयको एसपी साहबलाई तुरुन्तै उहाँलाई चाहिँ म अहिले निर्देशन दिन्छु। त्यसमा चाहिँ अब कानुनी कारबाहीको लागि तपाईँहरूले पनि चाहिँ त्यसमा चाहिँ डकुमेन्टहरू दिएर चाहिँ सहयोग गर्नुपर्ने हुन्छ हैन। र अरू चाहिँ गैर कानुनी क्रियाकलाप त्यस्तो किसिमको छ भने त्यो पनि चाहिँ नेपाल प्रहरीलाई म निर्देशन दिएर त्यसलाई चाहिँ नियन्त्रण गर्छौँ। डोकेबजार क्षेत्र कञ्चनपुरमा पर्ने भएको बताउँदै प्रशासनिक निकायले चासो नदेखाए पनि कैलालीका होटल तथा काउन्टरबाटै अनाधिकृत रूपमा किर्ते कागजात बनाउने कार्यहरू भइरहेका छन्। अनमोल भट्टराई, एसटीएस न्यूज, गौरीफन्टा सीमा, कञ्चनपुर।
गौरीफन्टा नाकामा भारत जाने नेपालीहरू नेपाली दलालबाटै ठगिँदै आएका छन्। भारतीय बस व्यवसायीका नेपाली एजेन्टहरूले डोके बजारमा काउन्टर स्थापना गरी महँगो दरमा टिकट बिक्री गरिरहेका छन्। नेपाली भूमिमा भारतीय निजी बस व्यवसायीका काउन्टर खोलेर दलालहरूले मनपरी भाडा उठाइरहेका छन्। नेपाली प्रशासनले आँखा चिम्लेर विदेशी बसका एजेन्टहरूलाई सीमामा काउन्टर खोल्न दिएपछि आर्थिक समस्यामा परेर भारत जान लागेका हजारौं नेपाली दैनिकी सीमा क्षेत्रमै ठगिन बाध्य छन्। लामो समयको बन्दले आर्थिक अवस्था नाजुक भएपछि भारत जाने सुदूरपश्चिमेलीहरूको गौरीफन्टा नाकामा लर्को नै लागेको छ। लामो समयसम्म बेरोजगार बनेका नेपालीहरू गाडी भाडा र बाटो खर्च बोकेर गौरीफन्टा नाका हुँदै भारत जान थालेका छन्। तर अधिकांश नेपालीहरू गौरीफन्टा नाकामै यातायात व्यवसायका एजेन्टहरूबाट दैनिक जसो ठगिने गरेका छन्। भारतीय बस व्यवसायीहरूले नेपाली दलाल मार्फत नेपालीबाट नै महँगो भाडा असुल्ने गरेका छन्। भारतीय बस व्यवसायीहरूले नेपालीसँग सहकारी गर्दै ठगी धन्दा चलाएका छन्। कैलालीको घोडाघोडी नगरपालिकाका दीपक सुवेदी भारत जानको लागि गौरीफन्टा नाकामा पुग्नुभयो। भारतको बेङ्गलोरका लागि टिकट काट्नुभएका सुवेदीलाई टिकट देख्दा अचम्म मात्रै लागेन, बाटो खर्च नै अपुग हुने चिन्ता बढेको उहाँ बताउनुहुन्छ। उहाँले भारत जानै पर्ने भएका कारण महँगो भाडा तिर्न बाध्य भएको गुनासो गर्नुभयो। बेङ्गलोर जानको लागि हामीहरू बिहानैबाट यहाँ लाइनबद्ध बसिरहेका छौँ। लाइनमा बसेर पनि हामीहरू आधार कार्ड नहुने मान्छेहरूलाई चाहिँ पास बनाउनु पर्ने सिस्टम रहेको छ। त्यो पासले गर्दाखेरि हामीहरूले बढी पैसा तिरेर हामी इन्डिया जान बाध्य भएका छौँ। हो अब कसरी गरिरहेका छन् त्यो हामीलाई केही थाहा छैन। अब त्यो सम्बन्धित मान्छेले चाहिँ बुझेर त्यसको चाहिँ के हो कसो सत्य तथ्य पत्ता लागोस्। अहिले गौरीफन्टा नाकामा ठाउँ ठाउँमा टिकट काउन्टर खोलिएका छन्। तर नाकामा खोलिएका सबै टिकट काउन्टर आधिकारिक भने होइनन्। टिकट काउन्टर खोल्नु त सामान्य कुरो, काउन्टर पछि फरक भाडा दर कायम गरिएको छ। नाकामा नेपाली दलालहरू बीच नै टिकट बिक्री गर्ने प्रतिस्पर्धा सुरु भएको छ। यस्तै नाकामा अवैध रूपमा टिकट बिक्री गर्दै आएका एक व्यक्तिले आफूले गरेको यो कार्य सरासर गलत भएको स्वीकार गर्नु भएको छ। तर आफूले मात्र नभई नाकामा धेरैले अवैधानिक रूपमा टिकट बिक्री गरिरहेको उहाँले बताउनु भयो। गौरीफन्टामा बसेर म काठमाडौँ जाने मान्छेको टिकट काट्छु भनेर पाउँछ? त्यो पाउँदैन। त्यो त मैले बुझेँ। तपाईँले यो अथोरिटी कसले दियो? अथोरिटी त दिएको छैन। त्यही पनि यहाँ सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्। तपाईँले यो गर्नु खोज्नुभएको किन? नै गर्न म त धेरैको कम्प्लेनहरू आएपछि कम्प्लेन गर्नुभयो होइन? तपाईँ यो नेपालीहरू लुटियो भनेर त तपाईँले यो गर्नु खोज्नुभएको होइन? भित्र गएर बुझ्नुहोस् कति टिकट लिइरहेछ एकजना प्रति। यिनीहरू हाम्रो आधारमा गयो। यिनीहरू यहाँ सुन्नुहोस् न, यिनीहरू हाम्रो आधारमा गएपछि 200-300 रुपियाँ यिनीहरूको बचेको हुन्छ। गौरीफन्टा नाकामा अधिकांश नेपालीहरू दिनहु यसरी नै ठगिँदै आएका छन्। तर विडम्बना ठगिने नेपालीहरू नै सम्बन्धित निकायसँग गुनासो पोख्न समेत हिचकिचाइरहेका छन्। उनीहरू टाढा टाढाबाट सीमासम्म पुग्ने भएकाले भारत जानुको विकल्प नभएको बताउँछन्। यता कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले भने यस विषयप्रति चासो व्यक्त गर्दै तत्काल जानकारी लिने र सोही अनुरूप कारबाही प्रक्रिया अघि बढाइने बताउनु भयो। विषयमा पहिले चाहिँ के रहेछ चाहिँ विस्तृत छानबिन गर्छौँ के होइन। अब उनीहरूले कसरी टिकट काट्दैछन्, के आधारले टिकट काट्दैछन् होइन, त्यो चाहिँ डकुमेन्टहरू सबै हेरेपछि मात्रै चाहिँ विषयमा कारबाही चाहिँ अगाडि बढाउने चाहिँ। यदि उहाँहरूले चाहिँ गैर कानुनी हिसाबले चाहिँ काम गरेको छ, नक्कली कागजातहरू बनाएको छ भने त्यो पुराले तुरुन्तै चाहिँ कारबाही गर्छ। अहिले नाकामा दोब्बर बढी भाडा असुल्दै नेपालीलाई भारत पठाउने कार्य भइरहेको छ। तर प्रहरी प्रशासन भने यस विषयप्रति मौन रहेको देखिन्छ। अर्जुन बोहरा, STS न्यूज, गौरीफन्टा सीमा, कञ्चनपुर। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा थप 48 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 404 जनाको कोरोना परीक्षण गरेकोमा 48 जनामा संक्रमण पुष्टि भएको हो। प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले दिएको जानकारी अनुसार कैलालीका 47 र कञ्चनपुरका 1 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीको टिकापुर नगरपालिकाका 7 पुरुष र 12 महिला गरी 21 जना, गोदावरी नगरपालिकाका 13 जना पुरुषमा संक्रमण देखिएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। यस्तै धनगढी उपमहानगरपालिकाका थप 13 जनामा पनि संक्रमण पुष्टि भएको छ। वडा नम्बर 1 का 1 पुरुष, वडा नम्बर 2 का 4 पुरुष, वडा नम्बर 3 का 3 महिला, वडा नम्बर 5 का 1 पुरुष, वडा नम्बर 8 का 1 पुरुष, 14 का
एक पुरुष र एक महिला तथा ओडा नखुलेका 1 जना गरी 13 जनामा संक्रमण पुष्टि भएको श्रेष्ठले बताउनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिका 10 का 1 पुरुषमा पनि संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। उता बझाङमा जिल्ला अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज नरेश खड्काले मस्टाका 5 महिला र 15 पुरुष गरी 20 जना, खप्तड छन्ना गाउँपालिकाका 2 पुरुष, तलकोट गाउँपालिकाका 1 पुरुष र जिल्ला प्रहरी कार्यालयका 1 प्रहरीमा संक्रमण पुष्टि भएको बताउनुभयो। प्रयोगशालामा पछिल्लो 24 घण्टामा 159 जनाको कोरोना परीक्षण गरेको अस्पतालले जनाएको छ। यता डोटीमा गरिएको परीक्षणमा थप 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जिल्ला अस्पताल डोटीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 65 जनाको परीक्षण गर्दा 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले बताउनुभयो। श्रेष्ठका अनुसार डोटीको बोगटान फुटसिल गाउँपालिकाका 1 पुरुषमा कोरोना पुष्टि भएको हो। यसैबीच बैतडीको पुर्चौडी नगरपालिका अनिश्चितकालका लागि सिल गरिएको छ। कोरोना संक्रमितको मृत्यु भएपछि नगरपालिकामा बसेको आकस्मिक बैठकले पुर्चौडी नगरपालिका क्षेत्रलाई अनिश्चितकालका लागि सिल गर्ने निर्णय गरेको हो। आइतबार नै स्वास्थ्य सेवा बाहेकका अन्य सम्पूर्ण सरकारी गैर सरकारी कार्यालयका सेवा अनिश्चितकालका लागि बन्द गरेको पुर्चौडी नगरपालिकाले जनाएको छ। बैठकले नगरपालिकामा रहेका सबै विद्यालय, वित्तीय संस्था, सरकारी कार्यालयहरू बन्द रहेको निर्णय गरेको छ। भारतको बेङ्गलोरबाट फर्केका पुर्चौडी नगरपालिका 3 का 29 वर्षीय पुरुष घर नजिकै मृत अवस्थामा फेला परेका थिए। मृत भेटेका ती पुरुषमा शनिबार गरिएको परीक्षणमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। कोरोना पुष्टि भएपछि नगरपालिकाको बैठकले ती पुरुषको सम्पर्कमा आएका सबैको स्वाब सङ्कलन गरी परीक्षण गर्ने निर्णय समेत गरेको छ। बैतडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले नगरपालिकाले त्यसै ठाउँमा संक्रमितको मृत्युपछि आफ्नो क्षेत्रभित्र बजार व्यवसाय बन्द गर्ने निर्णय गरेको बताउनुभयो। अछाममा कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। बान्नेगढी जयगढ गाउँपालिका वडा नम्बर 3 बर्दा देवीका 34 वर्षीय पुरुषको शनिबार जिल्ला अस्पताल अछाममा मृत्यु भएको हो। मृतक पुरुषको डोटी अस्पतालको प्रयोगशालामा कोरोना परीक्षण गर्दा 9 गते पोजिटिभ देखिएको थियो। उनी भाद्र 25 गते भारतबाट अछाम पुगेका थिए। मृतक सहित क्वारेन्टिनमा बसेका अन्य 19 जनाको समेत कोरोना पोजिटिभ देखिएको थियो। स्वास्थ्यमा समस्या भएपछि उनलाई जिल्ला अस्पताल मङ्गलसेन लगिएको थियो। उनको उपचारका क्रममा मृत्यु भएको जिल्ला अस्पताल अछामले जानकारी दिएको छ। बझाङमा बलात्कारपछि हत्या गरेकी बालिकालाई न्याय माग्दै प्रदर्शन गरिएको छ। बलात्कारपछि हत्या गरेकी जिल्लाको मस्टा गाउँपालिका वडा नम्बर 2 की 12 वर्षीय बालिका सम्झना कामीको न्यायको माग गर्दै शनिबार चैनपुर बजारमा प्रदर्शन गरिएको हो। विभिन्न प्लेकार्ड सहित चैनपुर बजार परिक्रमा गरेका प्रदर्शनकारीहरूले लोकतान्त्रिक चोकमा कोण सभा गरेका थिए। सभामा बोलेका अधिकांशले सम्झनाको बलात्कारपछि हत्या गरेलाई कानुनी बमोजिम कडा कारबाहीको माग गरेका छन्। बुधबार बेलुका 4:30 बजे खिकालाबाट पशु चौपया बाँध्न सिमछानामा गएकी बालिका मृत अवस्थामा भेटेकी थिइन्। उनको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले सोही ठाउँका 18 वर्षीय राजेन्द्र बोहरालाई पक्राउ गरेको छ। उनले प्रारम्भिक अनुसन्धानमा घटनामा संलग्नता इन्कार गरेका छन्। निर्वस्त्र सम्झनाको शरीरभरि निडाम र टाउकोमा चोट थियो। बझाङ्गा प्रहरी नायब उपरीक्षक रूपक खड्काका अनुसार सम्झनाको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको छ। विस्तृतमा रिपोर्ट आइसकेको छैन। यसैबीच नेपाल विद्यार्थी सङ्घले बझाङकी सम्झना विकको हत्यारालाई कारबाही गर्न माग गरेको छ। नेविसङ्घका अध्यक्ष राजीव ढुङ्गानाले विज्ञप्ति जारी गरी बझाङको मस्टा गाउँपालिकाकी 12 वर्षीय बालिका सम्झना विकको बलात्कारपछि भएको हत्याका अपराधीलाई तत्काल पक्राउ गरी कडाभन्दा कडा कारबाही गर्न माग गर्नुभएको छ। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। नेपालीहरूलाई नक्कली भारतीय परिचय पत्र बनाएर भारत पठाउने गिरोह सक्रिय। भारतीय आधार कार्ड र कम्पनीको परिचय पत्र 500 देखि 1000 रुपैयाँमा बनाइदै। भारत जाने नेपालीहरू डोके बजारमा नेपाली दलालबाटै ठगिँदै। भारतका विभिन्न ठाउँ जाने बसको चर्को मूल्यमा डोके बजारमै टिकट बिक्री। नेपाली प्रशासन मौन।
सुदूरपश्चिममा केही हप्तादेखि घटेको कोरोना संक्रमण दर फेरि बढ्दै गम्भीर स्वास्थ्य समस्या भएका संक्रमित र मृत्युको संख्या पनि बढ्यो। मसिनो चामलको आयातलाई प्रतिस्थापन गर्न कञ्चनपुरमा मसिनो धान खेती विस्तार, बिउ तथा मलमा अनुदान र प्राविधिक सहयोग गरेर किसानलाई प्रोत्साहन। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। मसिनो चामल आयातलाई प्रतिस्थापन गर्न कञ्चनपुरमा मसिनो धान खेती गर्ने किसानलाई सरकारले प्रोत्साहन गरेको छ। मसिनो धानको बिउ तथा मलमा अनुदान दिँदै प्राविधिक सहयोग समेत गरेर उत्पादन वृद्धि गर्ने नीति सरकारले लिएको छ। मोटो धान रोपेर बिक्री गर्ने र मसिनो चामल किनेर खाने गर्दा वर्षेनी नेपालमा चामल आयात बढेको छ। यसलाई रोक्न नेपालमै मसिनो धान उत्पादन गर्न नमुना उत्पादन सुरु गरेको हो। कञ्चनपुरका किसानहरूलाई मसिनो धान उत्पादनमा आत्मनिर्भर बनाउन नमुना उत्पादन थालेका क्षेत्रको सरोकारवाला निकायहरूले अनुगमन गरेका छन्। किसान परियोजना 2 तथा कृषि ज्ञान केन्द्र सङ्घको सहकार्यमा उदयदेव बहुउद्देश्य सहकारी संस्थाले मसिनो धान उत्पादनको काम गरिरहेको छ। यसका लागि 50% अनुदानमा उन्नत जातको बिउ उपलब्ध गराई नमुना उत्पादन गरिएको छ। नमुना धान बालीको जिल्ला स्थिति सरोकारवाला निकायले अनुगमन गरेका छन्। भूमि व्यवस्था कृषि तथा सरकारी मन्त्रालय, किसान परियोजना, कृषि ज्ञान केन्द्र, उदयदेव बहुउद्देश्य सहकारी संस्था लगायतको टिमले मसिनो धानको नमुना उत्पादनको संयुक्त अनुगमन गरेको हो। मन्त्रालयका वरिष्ठ कृषि प्रसार अधिकृत गोकुल प्रसाद बोहराले धानको उन्नत जातको उत्पादन प्रदर्शनी गरेको प्लटको अनुगमन गरेको बताउनुभयो। हामीले चाहिँ प्रदेश मन्त्रालय अन्तर्गतका हाम्रा कृषि ज्ञान केन्द्र लगायत सङ्घीय सरकार अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, किसान 2 परियोजना र हाम्रो स्थानीय सहकारीहरू मार्फत यो क्षेत्रमा भीमदत्त नगरपालिकामा धानको चाहिँ उन्नत प्रविधि प्रदर्शन गरेको यो प्लटमा चाहिँ आज अनुगमन गरेका छौँ र यसमा किसानहरूलाई धानमा चाहिँ विशेष गरेर बिउ छर्नेदेखि बिउको कति मात्रा, कुन जातको बिउ छर्ने, कसरी छर्ने, कुन क्षेत्रमा कुन बिउ उपयुक्त हुन्छ भन्ने विषयदेखि हामीहरूले चाहिँ यसको कटानीसम्म। किसान परियोजना 2 का जनक नारायण आचार्यले धान उत्पादनबाट किसानलाई उचित मूल्य दिलाउन र चामल आयात प्रतिस्थापन गर्न मसिनो धान खेतीलाई प्रोत्साहित गरेको बताउनुभयो। मसिनो चामलको आयात बढ्दो क्रममा रहेको कारण भारतीय बजारसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकोले किसानले अन्य धान बराबरकै लगानीमा मसिनो धानबाट राम्रो फाइदा लिन सक्ने उहाँको भनाइ छ। उद्देश्य पनि के हो भने किसानले चाहिँ बजारसँग सिधै जोडिएर बजारको एक्टरसँग चाहिँ मिलेर काम गरेर उहाँहरूले चाहिँ आफ्नो रेट पनि पाउन् र चाहिँ मसिना जुन चाहिँ उत्पादन बढोस् र चाहिँ आयातलाई घटोस् भन्ने कन्सेप्टमा चाहिँ यो कार्यक्रम सञ्चालित भएको र आज त्यसै अन्तर्गत हामीले आज ब्लक प्रोग्रामको मोनिटरिङ प्रदेश स्तरमा चाहिँ हामीले आज जोइन्ट मोनिटरिङ गरेका छौँ, जसमा चाहिँ हामीले भीमदत्तमा झन्डै 50 हेक्टरमा चाहिँ यो मसिना धान प्रमोसन गरेका छौँ। जस अन्तर्गत चाहिँ मसिना धान किन प्रमोसन गरेको भन्दा मिलर जसले चाहिँ मसिना धानको मोटाको भन्दा चाहिँ झन्डै 5 देखि 6 रुपियाँ किलो पर केजी उहाँहरूले धेरै दिने र नेपालमा चाहिँ मसिना धानको आयात बढ्दो र मोटा चाहिँ को माग घट्दो भएको हुनाले पनि अहिले चाहिँ किसानले जुन चाहिँ मिलले भोगिरहेको चाहिँ बजारको समस्या, इन्डियाको बजारसँग कम्पिटिसन गर्नुपर्ने, त्यो कम्पिटिसन गर्नका लागि अहिले मसिना धानलाई प्रमोसन गरेर फार्मरले चाहिँ त्यही लगानीमा इन्कम बढाउने र अर्को कुरा चाहिँ नेपाल सरकारको जुन नेपालको एउटा आयातलाई छ त्यसलाई घटाउने एउटा चाहिँ अवधारणा अन्तर्गत यो फाइन राइस प्रमोसन गरिएको। कृषि क्षेत्रमा लगानी गर्दै आएको कञ्चनपुरको सबैभन्दा पुरानो उदयदेव बौद्ध संस्थाका कार्यकारी प्रमुख गणेश बहादुर चन्दले सहकारीले अनुदान उपलब्ध गराएका किसानहरूको खेतबारीमै पुगेर किसानका समस्या बुझ्ने र आगामी दिनमा यसलाई कसरी प्रोत्साहन गर्न सकिन्छ भनेर संयुक्त अनुगमन गरेको बताउनुभयो। आज हामीले यो किसान परियोजना र सुदूरपश्चिम कृषि तथा भूमि सुधार मन्त्रालयको संयुक्त अनुगमन जुन हामीले यो स्पेसली यो धानबारी जुन लगाउनको लागि उदयदेव सहकारी संघले आफ्नो सदस्यहरूलाई कृषि ज्ञान केन्द्रको सहयोगमा 50% अनुदानमा उहाँहरूलाई यो मसिनो धान उत्पादन गर्नको लागि बिउहरू हामीले उपलब्ध गराएका थियौँ। त्यसैको अनुगमन गर्न विभिन्न समयमा हाम्रो कृषि प्राविधिकहरू पनि आउने गरेका थिए। विभिन्न किसिमको उहाँहरूसँग सरसल्लाह गरे कुन धानमा के कस्तो रोगहरू लागिरहेछ के र यो यसको बारेमा हामीले छलफल गरेर उहाँहरूलाई के सल्लाह सुझावहरू दिने कार्यक्रम थियो।
मसिनो धानबाट उत्पादन राम्रो हुने लक्षण देखिएपछि किसान खुसी भएका छन्। आगामी दिनमा पनि समय समयमा प्राविधिक सल्लाह, मल खाद र उन्नत जातका बिउ बिजनहरू उपलब्ध भए अझै राम्रो हुने किसानहरूको भनाइ छ। राम्रो लाग्यो सर, किनकि पहिला हामी यसमा 10 किलो हाल्थे धान बिउको बेर्ना, अब यो सालमा 2 किलोले 3 कट्ठा गयो, त 10 कट्ठा 10 किलो लाग्थ्यो धान यसमा। अब धेरै उ छ र फरक। अहिले चाहिँ हामीले धान अनुगमन अनि अनुभव त्यो हेर्न आइराख्दाखेरि हामीलाई हेर्दाखेरि कस्तो लाग्यो भनेपछि 2टा धान रोपेछौँ होइन, 2 जातिका हामीहरू। त्यो 2टा धानमध्ये हामीलाई चाहिँ मोटो मसिनो रोपेछौँ, त्यसमा चाहिँ मसिनो धान नै हामीलाई राम्रो लाग्यो, किनकि त्यसले मूल्य पनि पाउने गर्छ मसिनो धानले। अनि फलमा पनि त्यो मोटो धानको चाहिँ धेरै बालाहरू सुकेको देखेको हामीले, किरा लागेको त्यस्तो हेर्दाखेरि नै नराम्रो छ। तर बेच्दाखेरि झन् मसिनो धान उस्तै पनि महँगो पाउँछ भन्ने हामी सबैलाई थाहै भएको कुरा हो। यो धानमा हामीलाई त्यस्तो घाटा भएको छैन, फाइदै भएको छ। भात खानमा पनि मिठो छ, बेच्नलाई यसको अलि रेट पनि राम्रो मिलिरहेछ होइन। अहिले जुन धानमा रोगहरू लागेको छ त्यो समय समयमा आएर कृषि यिनीहरूले आएर हेरिदियो भने रोग लागेको ठाउँमा अलि उपचार के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भनिदिए, बिउ बिजनहरू उपलब्ध गराइदिएको छ। अझै सबै कुराको भन्नु पऱ्यो नि, कीटनाशक औषधिहरू विषादीहरू के छर्नुपर्छ बताइदिएमा, हामीलाई तालिमको व्यवस्था गरिदियो भने, सबै कुरा सिकाइदियो भने हामीलाई अहिले सजिलो भएको छ। फेरि पनि आगामी दिनहरूमा पनि राम्रो हुन्थ्यो। किसान परियोजना 2 अन्तर्गत भीमदत्त नगरपालिकामा उदयदेव बहुद्देश्य सहकारी संस्थाको सहकार्यमा 50 हेक्टर, बेलौरी नगरपालिकामा सम्झौता सहकारी र सृजनशील सहकारी सङ्घको सहकार्यमा 10 हेक्टर र कृष्णपुर नगरपालिकामा सृजनशील सहकारी सङ्घको सहकार्यमा 50 हेक्टर गरी कुल 200 हेक्टरमा उन्नत जातको मसिनो धानको नमुना उत्पादन गरिएको हो। सशस्त्र प्रहरीले धनगढीबाट 7.5 लाख मूल्यभन्दा बढीको अवैध सामान बरामद गरेको छ। बिओपी बङ्गरा कटानको गस्ती टोलीले धनगढीको वडा नम्बर 9 को गौरी कटान इलाकाबाट 7,60,800 मूल्य बराबरको अवैध सामान बरामद गरेको हो। भारतबाट अवैध रूपमा ल्याउँदै गरेको लेडिज लेहेङ्गा, सुट पिस, कुर्ती र साडी लगायतका लेडिज कपडा बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीकै अर्को टोलीले कैलाली गाउँपालिका वडा नम्बर 3 को ग्रोबेला घाटबाट थप 64,650 रुपियाँ बराबरको भन्सार छलीको सामान बरामद गरेको छ। भन्सार छलेर ल्याउँदै गरेको साइकलका विभिन्न पार्ट्स तथा सुर्तीजन्य सामान बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएका सबै सामान आवश्यक कारबाहीका लागि भन्सार कार्यालय कैलालीलाई बुझाइएको छ। सुदूरपश्चिम प्रदेशमा झण्डै 150 प्रहरीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेशका विभिन्न जिल्लामा रहेका कार्यालयमा कार्यरत सिपाहीदेखि 100 सम्मका 146 प्रहरीमा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले प्रदेशभर हालसम्म 146 प्रहरीमा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार कैलालीमा सबैभन्दा धेरै 110 जना प्रहरी संक्रमित छन्। सशस्त्र प्रहरीगण धनगढीमा कार्यरत 80 जना, सशस्त्र प्रहरी गुल्ममा कार्यरत 17 जना, जिल्ला प्रहरी कार्यालय कैलालीमा 12 जना र प्रदेश ट्राफिक प्रहरी कार्यालयमा 1 जनामा संक्रमण देखिएको निमित्त प्रमुख वरिष्ठ प्रहरी नायब परीक्षक सिंहले बताउनुभयो। उहाँका अनुसार संक्रमण पुष्टि भएका मध्ये 53 जना सक्रिय संक्रमित छन् भने 57 जना प्रहरीले कोरोना जितेका छन्। यस्तै कञ्चनपुरमा 9 जना, बाजुरामा 6 जना, अछामका 7 जना, डोटीका 3 जना, दार्चुलाका 2 जना, बैतडीका 1 जना र बझाङका 1 जना प्रहरी संक्रमित छन्। प्रदेश प्रहरी कार्यालयमा कार्यरत 5 जना प्रहरीमा समेत संक्रमण पुष्टि भएको छ। यसैबीच धनगढी मालपोत कार्यालयमा लेखापढी गर्ने 3 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भूमि सुधार तथा मालपोत कार्यालयमा कार्यरत कर्मचारी कोरोना संक्रमण देखिएपछि परीक्षण गर्दा 3 जना लेखापढी व्यवसाय गर्ने व्यक्तिलाई पनि कोरोना संक्रमण पुष्टि भएको हो। धनगढी उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले संक्रमण पुष्टि भएका उनीहरूलाई सुरक्षित रूपमा बस्न आग्रह गरेको जानकारी दिनुभयो। सुदूरपश्चिममा कोरोनाका सक्रिय संक्रमित बढेका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार 10 दिन अघि प्रदेशमा 698 जना सक्रिय संक्रमित रहेकोमा आइतबार यो संख्या 1100 भन्दा माथि पुगेको छ। सबैभन्दा बढी सक्रिय संक्रमित कैलालीमा छन्।
प्रदेश सामाजिक विकास मन्त्रालयका अनुसार कैलालीमा सक्रिय संक्रमितको संख्या 531 पुगेको छ। अछाममा 130, बैतडीमा 80, बझाङमा 113, डडेलधुरामा 11, दार्चुलामा 35, डोटीमा 138 र कञ्चनपुरमा 47 सक्रिय संक्रमित छन्। बाजुरामा भने हालसम्म सक्रिय संक्रमित छैनन्। सुदूरपश्चिममा शनिबार यस महिनाकै सर्वाधिक 98 जना संक्रमित फेला परेका छन्। हालसम्म उपचारपछि 5883 जना संक्रमण निको भएर घर फर्किएका छन्। संक्रमितमध्ये सबैभन्दा बढी 20 देखि 29 वर्ष उमेर समूहका व्यक्ति छन्। सुदूरपश्चिममा हालसम्म कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कोभिड-19 को जोखिम यथावत रहेको अवस्थामा कैलाली लगायतका जिल्लामा विद्यार्थीको पठन पाठन पुनः सञ्चालन गर्न अपनाउन सकिने शिक्षण सिकाइको वैकल्पिक विधि छनौटमा अन्यल देखिएको छ। सरकारले जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 बमोजिम पठन पाठन सहजीकरण गर्न विद्यार्थीको वर्गीकरण र अभिलेखीकरणको काम भइरहँदा यस्तो विधि अपनाउन उपयुक्त हुन्छ भन्नेमा टुङ्गो पुग्न नसक्दा विद्यालय प्रशासन, शिक्षक र अभिभावकमा अन्यल देखिन थालेको हो। यद्यपि कतिपय विद्यालयले भने सामाजिक दूरी कायम राखेर स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई पठन पाठन सुरु गरिसकेका छन्। सिकाइका वैकल्पिक विधिबारे आफ्नो अनुकूल हुने सुझाव अभिभावक र शिक्षकबाट आउन थालेपछि कुन विधि उचित हुन सक्छ भन्नेमा टुङ्गो लगाउन अलमल हुँदा अन्यल देखिएको कैलाली विद्यानिकेतन धनगढीका प्राचार्य टोपेन्द्र शाहले बताउनुभयो। बझाङ घर भएका आफ्नो विद्यालयका एक अभिभावकले बझाङमै पुगेर बच्चालाई पढाइदिन आग्रह गरेको प्रसङ्ग उल्लेख गर्दै प्राचार्य शाहले अपनाउन सकिने सिकाइ विधिका लागि अभिभावकमा भर पर्नुपर्ने भएकोले उहाँहरू तयार नहुँदासम्म कुनै पनि विधिबाट सिकाइ गर्न सम्भव नदेखेको बताउनुभयो। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकालाई कार्यान्वयनमा लैजान स्थानीय तहले आफ्नो क्षेत्रभित्रका विद्यालयमा परिपत्र गरेका छन्। परिपत्र बमोजिम विद्यालयहरूले विद्यार्थीको अभिलेखीकरण र वर्गीकरण गरी वैकल्पिक शिक्षा प्रणाली अपनाएर विद्यार्थीको पठन पाठन सञ्चालन गर्ने तयारी गरिरहेका छन्। कोरोना संक्रमण फैलिन नदिन एकातिर कतिपय जिल्लामा स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा हटाइसकेको अवस्थामा भिडभाड गरेर विद्यालयमा पठन पाठन सञ्चालन गर्न नमिल्ने र अर्कोतिर स्थानीय तहमा सरकारले विद्यार्थी सिकाइको सहजीकरण गर्नका लागि कार्ययोजना मागेको अवस्थामा वैकल्पिक विधि अपनाउन अन्यल देखिएको उपप्राध्यापक डाक्टर टिएन जोशीले बताउनुभयो। वैकल्पिक शिक्षा प्रणाली के अपनाउने, कसरी पठन पाठन सञ्चालन गर्ने भन्नेमा उत्पन्न अन्यलतासँगै चुनौती देखिएको उहाँले बताउनुभयो। वैकल्पिक विधि छनौट गर्दा टोल टोलमा शिक्षक खटाएर शिक्षण सिकाइ गर्नुपर्ने विकल्प सहज हुन सक्ने एक थरीको तर्क छ। अनलाइन मार्फत भर्चुअल विधिको प्रयोग गरी शिक्षण सिकाइ गर्ने विधि बढी खर्चिलो हुने मात्र नभई अनलाइन सबैको पहुँचमा पुग्न नसकेको अवस्थामा पालैपालो थोरै विद्यार्थीलाई विद्यालयमा बोलाएर सिकाइ गर्ने विधि सहज हुन सक्ने अर्को थरीको मत देखिन्छ। 6 महिनादेखि बन्द रहेका विद्यालय सञ्चालनको तयारी भइरहँदा विद्यालय जान नपाएका छात्र छात्रा भने खुसी देखिएका छन्। तर कोरोनाको जोखिमका कारण उनीहरूमा मनोवैज्ञानिक त्रास पनि उत्तिकै बढेको छ। क्वारेन्टिनको रूपमा प्रयोग गरिएका विद्यालयहरूमा शङ्कास्पद कोरोना संक्रमितलाई राखिएकोले विद्यालयमा विद्यार्थी बोलाएर पठन पाठन सञ्चालन गर्ने योजनाले कोरोना सल्किने त होइन भन्ने मनोवैज्ञानिक त्रास पनि रहेको एक विद्यार्थी रमेश ओझाले बताउनुभयो। धनगढी उपमहानगरपालिका कार्यालय शिक्षा शाखाका अध्यक्ष महादेव जोशी भने अहिलेको अवस्थामा सामाजिक दूरी कायम राखेर स्वास्थ्य सुरक्षाका मापदण्ड सहित थोरै विद्यार्थीलाई पालो पालो विद्यालयमा बोलाएर अध्यापन गराउनु नै उत्तम विकल्प हुन सक्ने बताउनुभयो। शिक्षक खेमराज ओझा विद्यार्थीको अभिलेखीकरण र वर्गीकरण गरेर विद्यालयमा पालो पालो थोरै विद्यार्थीलाई बोलाएर पठन पाठन सुरु गर्दा उपयुक्त हुने बताउनुभयो। कोरोना भाइरसको संक्रमणका कारण 6 महिनादेखि विद्यालय बन्द रहेपछि विद्यार्थीको पठन पाठन अवरुद्ध छ भने तलब पारिश्रमिक पाउन नसकेर निजी क्षेत्रका विद्यालयका अधिकांश शिक्षकले बेरोजगार हुनु परेको छ। कैलाली प्रशासनले स्थानीय तहलाई बार अनुसार सेवा दिने प्रणालीलाई थप व्यवस्थित बनाएको छ। जिल्ला प्रशासन कार्यालयले कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै बार अनुसार सेवा दिने प्रणालीलाई थप व्यवस्थित बनाएको जनाएको छ।
कार्यालयले नागरिकता, नाबालक परिचय पत्र र सङ्घ संस्था सम्बन्धीका सेवा स्थानीय तह र वडाका सेवाग्राहीहरूलाई छुट्टा छुट्टै बार प्रदान गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। आइतबार गोदावरी नगरपालिका वडा नम्बर 1 देखि 5 सम्मका वडाका सेवाग्राही र चुरे गाउँपालिकाका सबै वडामा सेवाग्राहीहरूलाई सेवा दिने व्यवस्था गरेको छ। सोमबार कैलाली गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्मका सेवाग्राही र चुरे गाउँपालिकाका सबै वडा, मङ्गलबार धनगढी उपमहानगरपालिका वडा नम्बर 1 देखि 8 सम्म र चुरे गाउँपालिकाका सबै वडा, बुधबार गोदावरी नगरपालिका वडा नम्बर 6 देखि 12 सम्म वडाका सेवाग्राही र चुरे गाउँपालिकाका सेवाग्राहीले सेवा लिन पाउनेछन्। बिहिबार कैलाली गाउँपालिका वडा नम्बर 6 देखि 9 सम्म र चुरे गाउँपालिकाका सेवाग्राही तथा शुक्रबार धनगढी उपमहानगरपालिका वडा नम्बर 9 देखि 19 सम्मका सेवाग्राही र चुरे गाउँपालिकाका सेवाग्राहीलाई मात्र सेवा प्रदान गर्ने जनाएको छ। यस बाहेकका अन्य राहदानी, हात हतियार दर्ता, नवीकरण, पत्रपत्रिका, प्रमाणपत्र तथा सिफारिस सम्बन्धीका सेवा नियमित कार्यालय अनुसार उपलब्ध गराइनेछ। स्थानीय प्रशासनले तोकेको बार मात्रै सम्बन्धित सेवाग्राहीले कार्यालयमा प्रवेश गर्न पाउने जनाएको छ भने स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न अनुरोध समेत गरिएको छ। गौरीफन्ट सीमा नाकाबाट अवैध सुनका गरगहना बरामद प्रकरणमा थप एकजनालाई पक्राउ परेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर थापाले अवैध सुन प्रकरणमा अनुसन्धानका लागि थप एकजनालाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। पक्राउ पर्नेमा डोटीको किआइसिङ गाउँपालिका 2 का 28 वर्षीय शिव भोल छन्। उनलाई कञ्चनपुरको कृष्णपुर नगरपालिकाको रैकबार बेचुवा क्षेत्रबाट पक्राउ गरेको प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो। कञ्चनपुर प्रहरी र क्षेत्रीय अनुसन्धान समूह आइआरआइटीको संयुक्त टोलीले शनिबार सुनका गरगहना सहित भारतबाट फर्कदै गरेका 2 जनालाई पक्राउ गरेको थियो। यसअघि पक्राउ परेका दुवैजना डोटीको किआइसिङ गाउँपालिका 2 का 22 वर्षीय मोहन कामी र 19 वर्षीय सुनिल भुजेल हुन्। उनीहरूबाट 440 ग्राम 630 मिलिग्राम बराबरका विभिन्न गरगहना बरामद गरिएको छ। यसैबीच कैलालीमा जुवा तास खेलिरहेको अवस्थामा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। जिल्लाको धनगढी उपमहानगरपालिका 2 बोगटी चोक स्थित कृष्ण सिंहको घर कोठामा जुवा तास खेल्ने 9 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले कञ्चनपुर कृष्णपुर नगरपालिका 9 का रामबहादुर यार, भीमदत्त नगरपालिका 6 का जनकराज जोशी, बझाङ केदारसिंह गाउँपालिका 4 का नरेन्द्र मल्ल, सोही ठाउँका मिलन भण्डारी, धनगढी उपमहानगरपालिका 2 का पवन भाट, सोही ठाउँका नितु चन्द, दिलबहादुर सिंह, शेरबहादुर साउद, चुरे गाउँपालिका 3 का नरबहादुर धामीलाई पक्राउ गरेको छ। उनीहरूको साथमा 75,210 रुपियाँ समेत बरामद गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। नेपालीहरूलाई नक्कली भारतीय परिचय पत्र बनाएर भारत पठाउने गिरोह सक्रिय। भारतीय आधार कार्ड र कम्पनीको परिचय पत्र 500 देखि 1000 रुपियाँमा बनाइदै। भारत जाने नेपालीहरू डोके बजारमा नेपाली दलालबाटै ठगिँदै। भारतका विभिन्न ठाउँ जाने बसको चर्को मूल्यमा डोके बजारमै टिकट बिक्री। नेपाली प्रशासन मौन। सुदूरपश्चिममा केही हप्तादेखि घटेको कोरोना संक्रमण दर फेरि बढ्दै। गम्भीर स्वास्थ्य समस्या भएका संक्रमित र मृत्युको संख्या पनि बढ्यो। मसिनो चामलको आयातलाई प्रतिस्थापन गर्न कञ्चनपुरमा मसिनो धान खेती विस्तार। बिउ तथा मलमा अनुदान र प्राविधिक सहयोग गरेर किसानलाई प्रोत्साहन। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।